हामी हृदयदेखि हामी गाउनेछौँ, किनभने उहाँ मात्र एकमात्र महान परमेश्वर, शक्तिशाली परमेश्वर हुनुहुन्छ, जो चाहिँ धन्यवादका योग्यका प्रभु हुनुहुन्छ, आराधनाका योग्यका परमेश्वर हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले आराधना चढाउनु पर्दछ। हामीले चाहिँ सधैँभरि उहाँलाई चाहिँ धन्यवाद दिइराख्नु पर्दछ। उहाँ मात्र एकमात्र धन्यका योग्यका प्रभु हुनुहुन्छ। जतिजना पनि यहाँ उपस्थित भइसक्नु भएको छ हैन, अनलाइन जुम अनलाइनमा चाहिँ सबैजना आफ्नो हृदयलाई खोलेर हाम्रो चाहिँ जीवित परमेश्वरलाई यतिखेर हामी चाहिँ हेर्नेछौँ, हामी चाहिँ जीवित प्रभुलाई हामी उचाल्नेछौँ। आउनुहोस्, हाम्रो शारीरिक आँखाहरू हामी बन्द गर्न सक्छौँ। यदि तपाईहरु मिलेको खण्डमा जुन ड्युटीहरू छ भने आँखा खोलेरै पनि तपाईहरुले आराधना गर्न सक्नुहुन्छ। यदि मिलेको खण्डमा हैन, तपाईहरुले चाहिँ बन्द गरेर एकदमै हृदयदेखि नै हाम्रो जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ। आउनुहोस्, यो समयमा सबैजना आफ्नो स्वरहरू उचालेर हाम्रो जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ। धन्यवाद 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 परमेश्वर, हालेलुया। स्वर्गमा विराजमान हुनुहुने जीवित प्रभु, हामी तपाईलाई उचाल्दछ। यस समय हामी तपाईप्रति हामी धन्यवादी छौँ परमेश्वर पिता, हालेलुया। तपाईको अनुग्रहको लागि धन्यवाद, तपाईको कृपाको लागि धन्यवाद, हालेलुया। तपाईको दयाको लागि धन्यवाद, हालेलुया। तपाईको महान शक्तिशाली कार्यहरूको निम्ति धन्यवाद चढाउँदछौँ परमेश्वर पिता, हालेलुया। हामी तालीहरू बजाएर, हामी गीतहरू गाएर अनि कोरसहरू गाएर तपाईको नामलाई यस समय हामी उचाल्नेछौँ प्रभु। तपाई उचाल्नुहोस्, हालेलुया। धन्यवाद। यस लर्ड, येशू तपाई बन्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाई उचालिनुहोस्, अब म गर्दछु। येशू तपाई बन्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाई उचालिनुहोस्, दिन त केही छैन, येशू मेरोमा, दिन त यही सक्छु। आराधना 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 येशू, आराधना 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 येशू। अब म गर्दछु। येशू तपाई बन्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाई उचालिनुहोस्, दिन त केही छैन, येशू मेरोमा, दिन त यही सक्छु। आराधना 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 येशू, आराधना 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 येशू।
साथको लागि हाम्रो शिरहरू झुकाउँ तपाईँ उत्साह लिनुभएको परमेश्वर पिता हालेलुया हामी केही पनि दिन सक्दैनौँ प्रभु तर प्रभु हामी हृदयदेखि तपाईँलाई धन्यवाद चढाउँदछौँ आराधना चढाउँदछौँ परमेश्वर पिता हालेलुया तपाईँले हाम्रो आराधनाहरू ग्रहण गर्नुभएको परमेश्वर तपाईँ प्रभुलाई हामी धन्यवाद परमेश्वर पिता हालेलुया धन्यवाद मलाई सम्हाल्नुहोस् मलाई डोर्याउनुहोस् म त कमजोर छु लडखडाउँदछु तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू प्रत्येक दिन सयौं बाधाहरूलाई सामना गर्न पर्दा येशू दिनुहोस् तपाईको सामर्थ मलाई म विजयी बनु प्रत्येक दिन हजारौं आवाजहरू गुन्जदछ यो मस्तिष्कमा तीमध्ये तपाईको आवाजलाई म चिन्न सकूं तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू तपाईलाई भेट्न आएको छु पुज्न आएको छु आदर गर्न आएको छु तपाईँ झैं अरू कोही छैन कोही पनि छैन तपाईँ मात्र मेरो प्रभु तपाईलाई भेट्न आएको छु पुज्न आएको छु आदर गर्न आएको छु तपाईँ झैं अरू कोही छैन कोही पनि छैन तपाईँ मात्र मेरो प्रभु मलाई सम्हाल्नुहोस् मलाई डोर्याउनुहोस् म त कमजोर छु लडखडाउँदछु तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू तपाईँ बिना साँच्चै नै प्रभु हालेलुया तपाईँ मात्र एकमात्र महान परमेश्वर तपाईँ मात्र पर्फेक्ट परमेश्वर हुनुहुन्छ सिद्ध परमेश्वर हुनुहुन्छ प्रभु हामी कमजोर छौँ हामी लडखडाउँदछौँ साँच्चै नै
तपाईलाई थाहा छ हाम्रो भित्रका हाम्रो हृदयका आवाज जान्ने हुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु हामी तपाईलाई धन्यको भन्दछौँ हामीलाई हरेक दिन हरेक पल हामीलाई सम्हाल्नु हुने परमेश्वर तपाईलाई हामी धन्यवाद प्रभु र कदम कदममा तपाईले वास्ता गर्नुहुन्छ हामीलाई प्रभु हरेक कुराहरूदेखि सम्हाल्नुहुन्छ प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु हालेलुया साँच्चै नै ओ परमेश्वर पिता हाम्रो आँखाका पट्टीहरू फुकालेर तपाईले धन्यवाद छ प्रभु अन्धकारदेखि प्रभु हालेलुया ज्योतिमा हामीलाई डोर्याउनु भएको छ परमेश्वर पिता हालेलुया तपाईले हामीलाई यस्तो प्रेम गर्नुभएको छ परमेश्वर पिता हालेलुया परमेश्वर पिता हालेलुया हामीलाई सम्हाल्न भयो प्रभु हरेक परिस्थितिमा सम्हाल्नु भयो चिन्ता तू क्यों चिंता करता है आंसुओं की घाटियों में हाथ न छोड़ूंगा तेरा आंसुओं की घाटियों में हाथ न छोड़ूंगा तेरा मेरी महिमा तू देखेगा खुद को मेरे हाथों में दे दो मेरी महिमा तू देखेगा खुद को मेरे हाथों में दे दो मेरी शक्ति में तुझको देता हूँ चलाऊंगा हर दिन मेरी कृपा में करता हूँ मैं तेरी चिंता तू क्यों चिंता करता है आंसुओं की घाटियों में हाथ ना छोड़ूंगा तेरा आंसुओं की घाटियों में हाथ ना छोड़ूंगा तेरा सभी तुझको भूलेंगे तो भी ना मैं तुझको भूलूंगा कभी सभी तुझको भूलेंगे तो भी ना मैं तुझको भूलूंगा कभी अपने हाथों में तुझे उठाकर चलाऊंगा हर दिन इस जहां में अपने हाथों में तुझे उठाकर चलाऊंगा हर दिन इस जहां में करता हूँ मैं तेरी चिंता तू क्यों चिंता करता है आंसुओं की घाटियों में हाथ ना छोड़ूंगा तेरा आंसुओं की घाटियों में हाथ ना छोड़ूंगा तेरा अब्राहम का मैं परमेश्वर हूँ अद्भुत कार्य क्यों ना करूँगा अब्राहम का मैं परमेश्वर हूँ अद्भुत कार्य क्यों ना करूँगा लाल सागर में रास्ता दिया आज भी मैं करने के योग्य हूँ लाल सागर में रास्ता दिया आज भी मैं करने के
साँच्चै नै तपाईँ कति महान हुनुहुन्छ अनि तपाईको प्रेम कहिल्यै अन्त नहुने प्रेम अनमोल प्रेम बहुमूल्य प्रेम प्रभु हालेलुया प्रभु तपाईले हाम्रो चिन्ता कति धेरै लिनुहुन्छ प्रभु हालेलुया अब्राहम याकूब इसहाकका परमेश्वर आज हाम्रो परमेश्वर हालेलुया हालेलुया प्रभु तपाईलाई धन्यवाद प्रभु आफ्नो हातमा हामीलाई उचाल्नुहुन्छ प्रभु हालेलुया हामीलाई सही मार्गमा तपाईले डोर्याउनुहुन्छ प्रभु हामीलाई धन्यवाद प्रभु हालेलुया हामीलाई हरेक चेनहरुदेखि हरेक बन्धनहरुदेखि तपाईले छुटकारा दिनुभएको छ प्रभु तपाईलाई धन्यवाद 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 छ परमेश्वर हामी तिर्खाएका थियौं हामी भोगाएका थियौं प्रभु तपाईले आफ्नो वचनद्वारा हामीलाई तृप्त पार्नुभयो प्रभु हालेलुया धन्यवाद धन्यवाद प्रभु हामीले माग्नु भन्दा अगाडि नै छुट्याउनु हुने परमेश्वर हाम्रो निम्ति ठुलो योजना राखिदिने परमेश्वर प्रभु हालेलुया हाम्रो निम्ति दर्शन अनि बोधहरू थपिदिने परमेश्वर प्रभु तपाईलाई धन्यवाद प्रभु हालेलुया हामीलाई हरेक बाटोहरू तपाईले ओ प्रभु बनाउनु भएको लागि धन्यवाद जहाँ बाटो हुँदैन त्यहाँ बाटो भएर प्रभु तपाई उभिनुहुन्छ हाम्रो बीचमा खडा हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद प्रभु ईश्वर हालेलुया धन्यवाद परमेश्वर हाम्रो चिन्ता गर्नुहुने हालेलुया हालेलुया तपाई प्रभुलाई हामी धन्यवाद चढाउँदछौं तपाई हाम्रो अब्बा पिता हुनुहुन्छ प्रभु आफ्नो छोरा छोरी हामीलाई कहल्याउनु भयो प्रभु धन्यवाद ईश्वर राजा साँच्चै नै तपाई येशूको नाम उचालिएको छ हालेलुया हालेलुया तपाई येशू उचालिनुहोस् पवित्र आत्मा परमेश्वर तपाईलाई धन्यवाद प्रभु हाम्रो जीवनमा तपाई आउनु भएको लागि धन्यवाद परमेश्वर पिता पवित्र आत्मा परमेश्वर तपाई हाम्रो जीवनमा नयाँ कार्य गर्नुभएको लागि धन्यवाद चढाउँदछौं हालेलुया धन्यवाद धन्यवाद प्रभु हालेलुया हामीले जाने नजाने प्रभु कोरसहरू गीतहरू वचनहरू गायौं प्रभु हालेलुया तपाईको स्वर्ग सिंहासनमा गुन्जिएको छ भन्ने हामी विश्वास गर्दछौं र प्रभु हाम्रा स्तुति आराधनाहरू ग्रहण योग्यको छ प्रभु तपाईले ग्रहण गरिसक्नु भएको छ भन्ने हामी विश्वास गर्दछौं प्रभु हालेलुया धन्यवाद प्रभु हाम्रो आराधनाहरू हाम्रो हृदयका भेटीहरू तपाईले ग्रहण गर्नुभएको लागि धन्यवाद प्रभु हालेलुया सारा आदर सारा भक्ति सारा महिमा तपाई येशूलाई चढाउँदछौं येशू प्रभुको नाउँमा आमेन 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 हुन्छ हाम्रो जीवित परमेश्वरको महिमा भएको होस् अनि फेरि पनि यो समय हाम्रो सञ्चालक अनि मनु ब्रदरलाई दिन चाहन्छु यो समय लिन सक्नुहुन्छ जय मसीह जय मसीह हुन्छ एकदमै एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो अप्सरा सिस्टर लगायत उहाँको टिमलाई असल प्रकारले परमेश्वरको नजिकतामा हामीलाई डोर्याउनु भएको लागि यहाँहरुको जीवनमा परमेश्वर पिताले प्रशस्त गरिकन आशिष दिनु भएको होस् र भोलिका दिनहरूमा पनि परमेश्वरको नजिकतामा हामीलाई यसरी नै तपाईहरुले डोर्याउनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त अनि साथै आशावादी पनि छौं यो समयमा महान परमेश्वरलाई अनि हाम्रो सिस्टरहरुलाई हामी एकदमै धन्यवादको ताली बजाउन है यो समयमा हामी सबैजना मिलिकन प्रभुले दिनुभएको हातबाट प्रभुलाई महिमा गरौँ हालेलुया ग्लोरी टु गड प्रभुलाई महिमा भएको होस् यो समयमा अनि पछिबाट जो जति जोइन हुनु भएको छ आजको सेवामा तपाईहरु सबैजनालाई वेलकम भन्न चाहन्छु आजको सेवामा म सञ्चालक मुनु लामा गुरुङको तर्फबाट आज जो जति पनि नयाँ हुनुहुन्छ हाम्रो बीचमा आज एक जनालाई समय दिएर एक जनालाई टर्न दिएर अनि त्यसो गर्दै गर्दा अलिकति समय बेसी जाला त्यसकारणले गर्दाखेरि हामी एकमुष्टमा तपाईहरु सबैजनालाई स्वागत भन्छ है आजको सेवामा आज हामी अलिकति हतारमा पनि छौं त्यसकारणले गर्दाखेरि अनि स्पेशल समय पनि हामी भोलि दिन्छौं है स्पेशल समय चाहिँ भोलिको लागि तपाईहरु सायद आज कजना रेडी भएर आउनु भएको थियो होला आज त येशूको नाममा म गाउँछु भनेर आउनु भएको थियो होला अनि भोलिको लागि त्यो हामीले थाती राख्छौं भोलि तपाईहरुले त्यो टर्न पाउनु हुनेछ अनि त्यसकारणले गर्दाखेरि आज हामी डाइरेक्ट टुडे वी हेभ पास्टर जोन पार्क फ्रम कोरिया एन्ड उहाँलाई हामी एकदमै वेलकम गर्न चाहन्छु वेलकम पास्टर जोन पार्क एन्ड हामी चाहिँ अब परमेश्वरको वचनको समयमा आइपुगेका छौं अनि हामी आज पास्टर बुवाबाट हामी परमेश्वरको शक्तिशाली वचनलाई सुन्छौं त्यो भन्दा अगाडि यो समयमा चाहिँ हाम्रो सन्तोष दा हुनुहुन्छ भने आत्मिक मन वचन परमेश्वरको वचनको लागि तपाईले सहायताको प्रार्थना गरिदिनु होला ल सन्तोष दादा हुनुहुन्छ जय मसीह हुनुहुन्छ भने
जय मसी हाम्रो भाइ हुनुलाई पनि धन्यवाद छ। म चाहिँ भर्खर नुहाएको कारणले गर्दाखेरि अलिकति लथालिङ्गे छु, तर पनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो भाइलाई पनि धन्यवाद, मलाई नाम लिस्टमा राख्नु पर्ने बहिनीलाई पनि धन्यवाद। अनि आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्नुभन्दा सबैलाई जय मसी भन्न चाहन्छु। आउनुहोस् यो समय हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति। हाम्रो बिचमा कोरियाबाट गुरुबा हुनुहुन्छ, हामी अगुवाई माग्नेछौँ। धन्यवाद स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पावदान तुल्याउनु हुने पिता पुत्र पवित्र आत्मा श्री एक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। विशेष गरी तपाईँको दास आज वचन लिएर आउनु भएको छ, जुन वचन चाहिँ हामीलाई प्रभु खाँचो छ, ती वचन चाहिँ हाम्रो जीवनमा तपाईँ बोलिदिनुहोस् अनि ती वचनबाट हाम्रो जीवनमा परिवर्तन हुन सकेको होस् र वचन बोल्ने र सुन्ने हामी सबैको साथमा तपाईँ हुनुभएको होस्। कुनै नेटवर्क र कुनै समस्याहरू नआएको सबै कुरा यीशु तपाईँको रगतमा बाँध्दछौँ। सुरुदेखि अन्तसम्म सबै कुरा तपाईँ प्रभुको हातमा राखिदिन आशिष अनुग्रह चाहन्छौँ। जीवित अनि जिउँदो प्रभु येशू तपाईँको नाउँमा आमेन। हुन्छ, जय मसी। यसमा बाँकी फेरि पनि हाम्रो भाइ दिन चाहन्छ। आमेन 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 हालेलुया। हुन्छ, एकदमै धन्यवाद हाम्रो आदरणीय सन्तोष दालाई पनि असल प्रकारले परमेश्वरको वचनको लागि शक्तिशाली सहायताको प्रार्थना गरिदिनु भएको लागि परमेश्वर पिताले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। हुन्छ, यो समय चाहिँ हाम्रो सिमन गुरुबालाई दिन चाहन्छु, उहाँले गुरुबालाई दिनुहुन्छ है। गुरुबा जय मसी। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसी। हाम्रो आदरणीय प्रभुमा एकदमै आशिषित ब्रदर मनु लामालाई धन्यवाद दिन चाहन्छौँ। बहिनी अप्सरा र टिमलाई धन्यवाद दिन चाहन्छौँ। अब अबेर नगरिकन विशेष गरी तपाईँहरूको 5 महिनाको मेहनत, 21 हप्ताको मेहनत स्वरूप हामीले तपाईँलाई उत्साह दिनको लागि वचन सकेपछि सर्टिफिकेट पनि हामी दिन जाँदैछौँ। 34 जनाले ला मैले त पाएन भनेर तपाईँले मन नदुखाउनु होला। कतिजना पछि जोडिनु भएको कारणले गर्दाखेरि हामी एकदमै खुसी छौँ। वी आर भेरी ह्याप्पी टु आवर पास्टर जोन पार्क फ्रम साउथ कोरिया. Pastor, we are welcome you. Now is the time for the preaching. Now you can take your time for 30 minutes. I will can try to translate. Okay, Pastor. ताली बजाएर हाम्रो पास्टरलाई स्वागत गर्दैछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो, हामी ताली बजाउने छौँ। Hallelujah, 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 hallelujah. God bless you, God bless you. Very, very blessing. Today is a very amazing, beautiful day in Jesus Christ. परमेश्वरलाई महिमा भएको होस्। आज एकदमै आशीषित दिन हो, येशूलाई महिमा भएको होस्। Our meeting, very, very blessing, is beautiful and very good worship song, Nepal worship song. Hallelujah. एकदमै आशीषित भएका छौँ हामी आराधनाद्वारा। I can feel very, very big anointing and joy and revival in now. अनि मैले ठुलो एकदम अभिषेक पाएको महसुस गरेको छु। भित्र हृदयमा एउटा जागृत भएको छ, रिभाइभल भएको छ। So I'm very thankful to God and thank you to Simon Pastor and all Nepal church member in Jesus name. म प्रभुलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रभुलाई पनि धन्यवाद। I am from South Korea and pastor and my church name is World Holy Spirit Full Gospel Church in Seoul. म दक्षिण एसियाबाट छु र म एउटा पास्टर हुँ अनि यो फुल पेन्टिकोस्टल मण्डलीमा उहाँ सेवा गर्नुहुन्छ। Today I am very thank you and very happy. I like a mission in the world. Then Holy Spirit give me a world vision. So Holy Spirit continue lead me to all the nation. अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। पवित्र आत्माले मलाई अगुवाई गर्नुभएको कारणले गर्दा धेरै देशहरूमा जानको लागि सहायता गर्नुभएको छ। यद्यपि मिलाएर भन्नुपर्दा उहाँले नेपालमा आउनको लागि पनि भविष्यमा प्रार्थना गर्दै हुनुहुन्छ। I believe now Holy Spirit is working for us with big anointing and blessing.
म विश्वास गर्छु पवित्र आत्माको भारी अभिषेक हाम्रो माझमा छ अनि जुन अभिषेकले हामीलाई एकदमै आशिषित तुल्याउँछ। One day, Holy Spirit give me emotion about Nepal mission. अनि मलाई विश्वास छ एक दिन पवित्र आत्माले नेपालमा मिसनको काम गर्नको लागि प्रभुका आत्माले डोर्याउनु हुनेछ। I am nothing. I don't know everything. I only obey Holy Spirit and the Word of God. म केही पनि होइन तर मैले पवित्र आत्माले गर्नुहुने काममा आज्ञाकारी हुन चाहन्छु। Holy Spirit said to me, go to the Nepal and preach gospel of God. पवित्र आत्माले मलाई भन्नुभएको छ नेपालमा गएर प्रभुको वचन प्रचार गर। I met Simon Pastor about by Holy Spirit. अनि पवित्र आत्माकै कारणले गर्दा मेरो पास्टर सिमनसँग भेट भयो। Then I believe Holy Spirit touch you and bless very big miracle and the revival in Nepal. अनि म विश्वास गर्छु पवित्र आत्माको शक्तिले अभिषेकले नेपालमा प्रभुले एकदमै शक्तिशाली काम गर्नुहुनेछ। I believe only Holy Spirit and the Word of God. अनि म विश्वास गर्छु पवित्र आत्मा र परमेश्वरको वचनमा। So when you believe, when you obey Holy Spirit give us big anointing and blessing and revival. यदि तपाईँ र मैले पवित्र आत्मामा आज्ञाकारी हुन्छौँ भने परमेश्वरको आत्माको भारी अभिषेकले हामीलाई भर्नुहुनेछ। So we have to only Holy Spirit. You have to believe Holy Spirit. हामी त्यही कारणले गर्दा पवित्र आत्मामा विश्वास गर्छौँ उहाँ पनि परमेश्वर हुनुहुन्छ। Then Holy Spirit will lead us to big anointing and blessing revival. अनि पवित्र आत्माको उपस्थिति अनि उहाँको भरिभराउले गर्दाखेरि हामीमा एकदमै शक्तिशाली जागृति आउँछ। So I want to preach about Act 1 from chapter 1 from 4 to 9. Please read the Bible. Simon Pastor, let's. अहिले म तपाईहरुको बीचमा प्रेरित 1 अध्यायको 4 देखि 9 बाट परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु। प्रेरित 1 अध्यायको 4 देखि 9। Hallelujah. Let the Bible continue. Act 1 from 4 to 9. यदि तपाईहरुसँग बाइबल छ भने तपाईले प्रेरित 1 अध्यायको 4 देखि 9 सँग हामी सँगै पढ्ने छौं। Hallelujah. Thank you. Bible said, Act 1 A. When you receive Holy Spirit receive you. We come power of God. Then we come witness to all the nation. अनि प्रेरित 1 को 8 ले भन्छ तिमीहरुमा पवित्र आत्मा आउनु भएपछि तिमीहरु शक्ति पाउने छौ र धेरै देशहरुमा तिमीहरु जाने छौ। According to the Bible, when we receive Holy Spirit, we come to everything by Holy Spirit. जब हामी पवित्र आत्मामा भरोसा गर्छौं पवित्र आत्माको शक्तिले हामी परमेश्वरको राज्यमा धेरै असल कुराहरू गर्न सक्छौं। We must believe Holy Spirit. Then we pray to God and to receive Holy Spirit, feeling of Holy Spirit. हामीले पवित्र आत्मामा विश्वास गर्नै पर्छ, प्रार्थना गर्न पर्छ अनि पवित्र आत्माको शक्तिलाई प्राप्त गर्न पर्छ। When you receive feeling of Holy Spirit, we can do everything. Holy Spirit give us wisdom, joy, blessing, miracle, everything. जब हामी पवित्र आत्मामा विश्वास गर्छौं, भरोसा गर्छौं, जब हामीमा पवित्र आत्मा आउनुहुन्छ, हामीलाई बुद्धिको आत्मा, शक्तिको आत्मा, ज्ञानको आत्मा दिनुहुन्छ र धेरै धेरै महत्त्वपूर्ण कुरा दिनुहुन्छ। So Jesus Christ said to disciples, wait to Holy Spirit, and receive feeling of Holy Spirit every day. जब येशूले चेलालाई भन्नुभयो तिमीहरुले जब पवित्र आत्माको शक्ति पाउने छौ तिमीहरुले चाहिँ एकदमै अचम्मका कामहरू गर्ने छौ। So please
don't worry about every problem, every disease and sickness. Don't worry. तपाईहरु अरु कुराको लागि फिक्री नगर्नुहोस्, टेन्सन फिक्रीको लागि ती कुराहरुको लागि फिक्री नगर्नुहोस्, विभिन्न समस्याहरुको लागि। If you receive to try to receive feeling of Holy Spirit, then you can do everything, and we can to receive blessing and the revival and miracle every day. Hallelujah. यदि तपाई र मैले पवित्र आत्मालाई प्राप्त गर्यौं, उहाँको आत्माले भर्यौं भने हामीले धेरै आत्मिक आशीषहरू प्राप्त गर्नेछौं। In the Bible, money, people, science, German, nation is nothing. Only by the Holy Spirit. By the Holy Spirit. बाइबलमा अरु कुराहरुले होइन, चेलाहरुले जसरी पवित्र आत्माको शक्ति पाएपछि अचम्मका कामहरु गरे, तर अरु कुराको होइन, पवित्र आत्माको भरि भराउ, उहाँको आत्माको उपस्थिति। Then we'll receive blessing and revival, because we love Jesus Christ and try to receive feeling of Holy Spirit. जब हामी येशूलाई प्रेम गर्छौं र पवित्र आत्मामा आज्ञाकारी हुन्छौं अनि प्रभुको आत्माको शक्तिले हामीमा आत्मिक आशीषहरू पनि आउँछन्। Hallelujah. Tonight, now Holy Spirit will give you feeling of Holy Spirit every day. अनि म अहिले विश्वास गर्छु यो बेलुकाको समय पवित्र आत्मा तपाई र ममा हुनुहुन्छ। Please don't worry. Only focus Holy Spirit and Jesus Christ. तपाई फिक्री नगर्नुहोस्, केवल पवित्र आत्माको उपस्थितिमा जानको लागि येशूको नाउँमा तपाईहरुले दाबी गर्नुहोस्। And we have to lean on blood of Jesus Christ. Blood of Jesus Christ is our everything. So we can forgive, we can receive forgive our sin by blood of Jesus Christ. जब हामी येशूमा विश्वास गर्छौं, प्रार्थना गर्छौं, येशूले हाम्रा पापहरू क्षमा गरिदिनुहुन्छ अनि त्यसपछि पवित्र आत्माको शक्तिमा हामी जिउन थाल्छौं। Hallelujah. So now I believe Holy Spirit is saying you about miracle, blessing and the revival in Nepal. अहिले म विश्वास गर्छु तपाईको जीवनमा पवित्र आत्मा आउनु भएको छ, काम गर्दै हुनुहुन्छ, नेपाल देशमा आत्मिक जागृति ल्याउनु हुनेछ। So hallelujah. So please don't worry, just believe. Jesus said to you, just believe. If you believe Jesus Christ, we will see glory of God. हामी अरु कुराको लागि फिक्री नगरौं, केवल प्रभु येशूमा विश्वास गरौं, उहाँको नाउँमा घोषणा गरौं र पवित्र आत्मामा हामी विश्वास गरौं र उहाँको आत्माले हामी भरिन सकौं। Hallelujah. Jesus Christ will be with you forever with the big anointing and the filling of Holy Spirit and miracle. Hallelujah. पवित्र आत्माको शक्ति अनि येशूको नाउँको शक्तिको कारणले गर्दा तपाई र हामी पवित्र आत्माको अभिषेकमा भरिन्छौं। Hallelujah. I want to read the Bible, Ephesians chapter 5:18. Ephesians chapter 5:18. एपीसी 5 को 18 ले भन्दछ। एपीसी 5 को 18 chapter 5:18. एपीसी 5 को 18। Pastor may someone can read, right? तपाईहरु मध्ये कसैले पढिदिनुस्। यहाँ यस्तो लेखेको छ एफएसी 5 को 18 मा दाखमतले नमात्यो कारण त्यो विलासित हो तर पवित्र आत्माले भरपूर्ण हो। आमेन। Amen. Hallelujah. Only receive feeling of Holy Spirit, then you can do everything. So we can do everything. Hallelujah. अनि हामी प्रभुलाई धन्यवाद दिन्छौं, हालेलुया भन्छौं। यो वचनको खण्डले भन्छ पवित्र आत्माले भरियो, अरु अन्य कुराले होइन। South Korea is a long time is very poorest in the world. अनि 100 वर्ष अगाडि दक्षिण कोरिया संसारको धेरै गरिबहरू मध्येको देश हो।
poorest in the world. So South Korea people have no food, have no clothes, and house. Only house is tent. Long ago, 100 ago. 100 वर्ष अगाडि अनि दक्षिण कोरियाका मानिसहरू एकदमै गरिब थिए, खानाको लागि के रे बिहान बेलुका खानाको लागि पनि समस्या हुन्थ्यो, यस्तो कठिन अवस्था थियो। Many nations, many countries help the Korea with food, bread, and many things. तर समय बित्दै जाँदा धेरै प्रभुका दासहरूले धेरै देशबाट प्रार्थना गर्न थालियो। Korea died because Korea have no food and clothes and house. अनि बिहान बेलुका छाक टार्नको लागि करिब 100 वर्ष अगाडि कोरिया एकदमै दक्षिण कोरिया गरिब थियो। 100 years ago, some missionary came to Korea and preach word of God and Jesus Christ and the gospel. 100 वर्ष अगाडि दक्षिण कोरियामा अनि केही मिसनरीहरू त्यहाँ जानुभयो र परमेश्वरको वचन प्रचार गर्न थाल्नुभयो। Then one day Jesus Christ give Korea fire of Holy Spirit, fire of Holy Spirit. अनि प्रभु येशू र पवित्र आत्माको शक्तिले कोरियामा परमेश्वरको राज्य वृद्धि हुन थाल्यो। Korea people received the fire of Holy Spirit. Korea people pray to God every day with the Holy Spirit. अनि कोरियाका मानिसले प्रभु येशूको नाउँमा प्रार्थना गर्न थाले अनि सबैभन्दा शक्तिशाली कुरा कोरियाका मानिसले बिहान 4-5 बजे नै उठेर प्रार्थना गर्न अहिले पनि गरिराख्नुहुन्छ। Power of Korea church is Holy Spirit. Holy Spirit. Then Korea church pray to God every day continue. अनि कोरियाका मानिसहरूले येशूमा भरोसा गर्दै पवित्र आत्माको शक्तिमा निरन्तर प्रत्येक दिन प्रार्थना गरिरहनु भयो। Then Holy Spirit touch Korea and give power and blessing and revival continue. Holy Spirit give Korea revival. Hallelujah. अनि पवित्र आत्माको शक्तिले गर्दाखेरि कोरियाका मानिसहरूलाई छुनु भयो अनि दिनै प्रत्येक दिन बिस्तारै कोरियामा परमेश्वरको शक्तिशाली जागृति आउन थाल्यो। Continue. Jesus Christ said to Korea, receive Holy Spirit, focus, Holy Spirit, fire of Holy Spirit. निरन्तर रूपमा येशूको नाउँमा पवित्र आत्माको शक्तिले कोरियामा ठुलो काम गर्नुभयो र दक्षिण कोरियालाई धेरै आशीष दिनुभयो। When Holy Spirit touch Korea, every disease and sickness, poverty, devil go out and revival in Korea. Hallelujah. जब पवित्र आत्माको शक्तिले कोरियाका मानिसहरूलाई छुनुभयो त्यसपछि त्यहाँको गरिबी हट्यो, बिस्तारै परमेश्वरले त्यो देशमा धेरै आशीष दिन थाल्नुभयो। When you focus Holy Spirit lead us Jesus Christ and the blood of Jesus Christ and the Bible. जब हामी पवित्र आत्माको आज्ञाकारी हुन्छौं अनि येशूको नाउँमा परमेश्वरको वचनको शक्तिद्वारा हामीले आशीषहरू पाउन थाल्छौं। I believe from now Jesus Christ will give Nepal and you big anointing and fire of Holy Spirit. म विश्वास गर्छु येशूको नाउँमा पवित्र आत्माको भारी अभिषेक तपाईको जीवनमा आउनेछ। I know many Christians know about the Holy Spirit, but they don't focus on Holy Spirit. तर मलाई थाहा छ धेरै ईसाईहरूलाई पवित्र आत्माको बारेमा थाहा छ तर उनीहरू पवित्र आत्माले भरिएका छैनन्। What it is important that focus about Holy Spirit, focus Holy Spirit. महत्त्वपूर्ण यो कुरा यो कि हामी पवित्र आत्मामा केन्द्रित भएर उहाँमा भरिन सकौं। Old Testament work, God work. New Testament, Jesus Christ work. Now Holy Spirit work for us. So we have to focus Holy Spirit
and read the Bible. Read hallelujah. ठिक अहिले म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु येशूको नाउँमा तपाईले आफ्नो हृदयमा पवित्र आत्मालाई निमन्त्रणा गर्नुहोस् अहिले नै तपाईको र मेरो जीवनमा पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ Then Holy Spirit will give us speak of tongues. Do you know speak of tongues? Speak of tongues is a prayer of Holy Spirit. अनि कठिन समयमा पनि तपाई र हामी आत्मामा रहेर प्रार्थना गर्यौं भने त्यो कठिन समयमा पनि पवित्र आत्माले हाम्रो परिस्थितिलाई बदलिदिनुहुन्छ When you pray to God, this is very important. Speak of tongues is very important. जब हामी परमेश्वरसँग प्रार्थना गर्छौं परमेश्वरसँग बातचित गर्छौं त्यो समय हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो When you speak of tongues, Holy Spirit give us many good things and power and gift and revival. Hallelujah. अनि पवित्र आत्माले तपाई र मलाई सेवकाईको लागि वरदानहरु दिनुहुन्छ शक्तिहरु दिनुहुन्छ डरहरु हामीबाट हटेर जान्छ हाम्रो जीवनमा जागृति ल्याउनुहुन्छ Then you can receive feeling of Holy Spirit every day and you can do everything. Hallelujah. तपाईं र हामी दिनदिनै प्रत्येक दिन पवित्र आत्माले भरिनु पर्छ पवित्र आत्मामा भरिनु पर्छ अनि हाम्रो जीवनमा धेरै कुरा परिवर्तन भएर जान्छ And you can win against the devil and our shame. Hallelujah. हामीले येशूको नाउँमा दुष्टका अग्निबाणहरुलाई इन्कार गरेर प्रार्थना गर्नुपर्छ In the world, devil attack to all people with disease and sickness, poverty, poor, problem, every bad thing. यस संसारमा दुष्टले हामीलाई धेरै कुराहरुमा आक्रमण गर्छ गरिबताको कुराहरुमा समस्याको कुराहरुमा पीडाको कुराहरुमा दुष्टले मौका लिन खोज्छ Hallelujah. Devil give us continue bad things, poor, worry, disappointed, failed, every bad thing. दुष्टले निरन्तर तपाईहरु हामीलाई निराश पीडा खाँचो समस्या यस्ता कुराहरु ल्याइ नै रहन्छ So we have to fight against the devil by the Holy Spirit. तर हामी पवित्र आत्माको शक्तिमा दुष्टका अग्निबाणहरुको विरुद्धमा हामी खडा हुनुपर्छ But human don't win against the devil. So many people receive poverty, disease, sickness, and problem, worry, anxiety. धेरै व्यक्तिहरुको जीवनमा आज समस्या पीडा गाह्रो कठिन विभिन्न समस्याहरुले हाम्रो जीवन गाजिराखेको छ We have to know devil identity. Bible, John chapter 10 and 10. Please read the Bible. अनि तपाई र हामीले यूहन्ना 10 को 10 मा पाउँछौं चोर्न र नाश पार्न आउँछ Bible John. तपाईले यी सुसमाचार यूहन्ना 10 को 10 पदलाई पल्टाउन सक्नुहुन्छ सुसमाचार यूहन्ना 10 को 10 In the Bible, devil worked by killed, destroyed, stealed. सुसमाचार यूहन्ना 10 को 10 ले भन्छ चोर त चोर्न नाश पार्न र भताङ्गमा गर्न आउँछ When you come devil, steal, killed, destroyed, everything. दुष्ट त चोर्न नाश पार्न र भत्ताभङ्ग गर्न आउँछ हाम्रा सबै कुराहरुको लागि So many people, many country poor and many receive problem. अनि दुष्टको चपेटामा परेको कारणले गर्दा आज धेरै देशहरुमा गरिबता छ समस्या छ कठिन अवस्था छ So you have to drive out devil and demon. तर तपाई र हामीले दुष्टका अग्निबाणहरुको विरुद्धमा हामी इन्कार गर्नुपर्छ हकार्नुपर्छ But we can't win devil, never, absolutely, never. हामीले येशूको नाउँमा दुष्टका अग्निबाणलाई रद्द गर्नुपर्छ But hallelujah, Jesus Christ give us Holy Spirit, feeling of Holy Spirit. Then when you receive feeling of Holy Spirit, we can win
against the devil. Hallelujah. येशू ख्रीष्ट नै अनि पवित्र आत्माको शक्तिले नै हामीले दुष्टलाई हराउन सक्छौं. So please don't worry. Just believe Jesus Christ and to receive filling of Holy Spirit every day. फिक्री नगर्नुहोस्, केवल येशूको नाउँमा पवित्र आत्माको शक्तिलाई प्राप्त गर्नको लागि प्रत्येक दिन तपाईले चाहना गर्नुहोस्, भोकाउने र तिर्खाउने चाहना गर्नुहोस्. Holy Spirit will touch you and give you power of God and the big miracle right now. पवित्र आत्माले तपाई र मलाई छुनुहुनेछ अनि शक्तिशाली चंगाईको काम गर्न थाल्नुहुनेछ. Hallelujah. Hallelujah. So we have to let the Bible, hallelujah. Galatians chapter 5:25. Pastor, can you say again? Galatians chapter 5:25. अनि गलाती 5:25 लाई हामी हेर्ने छौं यो समय. गलातीको पुस्तक 5:25. गलाती 5:25. गलाती 5:25. Galatians chapter 5:25. Okay, गलाती 5:25 एकजनाले पढिदिनुहोस् सम्भव छ भने. Someone can read, right? गलाती 5:25 मा हामी पवित्र आत्माद्वारा जिउँछौं भने आत्माकै अनुसार हिँडौं. आमेन. Amen. Hallelujah. Bible said to you also, live by the Holy Spirit. You can do everything. You can win against the devil and sin and the bad things. बाइबलले बताउँछ हामी पवित्र आत्मा जिउँछौं भने आत्मा अनुसार हिँड्छौं र दुष्टका अग्निबाणहरूलाई परास्त गर्न सक्छौं. Because Holy Spirit is Jesus Christ, Holy Spirit is God. Then this is the same. Hallelujah. येशू प्रभु र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ. परमेश्वर हुनु भएको कारणले गर्दा उहाँ हामी भित्र वास गर्नुहुन्छ र शक्तिशाली काम गर्नुहुन्छ. I believe Holy Spirit will give you the Bible blessing miracle in Nepal and विश्वास गर्छु family, your family. विश्वास गर्छु पवित्र आत्माको शक्तिले र येशूको नाउँमा अनि नेपाल देशमा उहाँले जागृति ल्याउनु हुनेछ. In Korea did a very big work of Holy Spirit. अनि दक्षिण कोरियामा परमेश्वरको आत्माको शक्तिशाली काम भइराखेको छ. Holy Spirit touch South Korea. Then Korea make many big church, mega big church. Every mega big church is South Korea. अनि कोरियालाई पवित्र आत्माको शक्तिले छुनुभयो, त्यही कारणले गर्दा ठुलो ठुलो मण्डलीहरू कोरियामा अहिले स्थापित भएका छन्. Pastors sent to also continue focus Holy Spirit, receive fire of Holy Spirit. Then Holy Spirit will give you the Bible and the miracle and the blessing. निरन्तर रूपमा हामी पवित्र आत्माको चाहना गरौं, पवित्र आत्मालाई प्राप्त गरौं, पवित्र आत्मामा भरियौं अनि देश नेपालमा र हाम्रो जीवनमा पवित्र आत्माले शक्तिशाली र चंगाईको काम गर्नुहुनेछ. Hallelujah. In the Bible, according to the Bible, John 14:26. John 14. सुसमाचार यूहन्ना 14:26 हामी पढ्ने छौं. एकजनाले सुसमाचार यूहन्ना 14:26 एकजनाले पढिदिनुहोस्. सुसमाचार यूहन्ना 14:26. यहाँ यस्तो लेखेको छ सुसमाचार यूहन्ना 14:26 मा, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ. आमेन. Amen. Amen. Jesus said through disciple, Holy Spirit will give you everything and teach you truth and Jesus Christ.
येशूका चेलाहरूको लागि पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। जुन कुरा पिताले येशूको नाउँमा पठाउनु हुनेछ अनि पठाउनु भयो र सबै कुरा बुझ्नको लागि हामीलाई सिकाउनुहुन्छ। This is my testimony. One day Holy Spirit come to me. अनि म अहिले मेरो गवाई भन्न चाहन्छु, एक दिन पवित्र आत्मा ममा आउनुभयो। Holy Spirit said to me, you proclaim, insist, Holy Spirit. Then all the nation call to you. अनि पवित्र आत्माले उहाँलाई भन्नुभयो, एक दिन तिमीलाई म संसारका धेरै देशमा पठाउने छु। This is the promise of Holy Spirit about me. Then if you call, if you insist, Holy Spirit, all people, all the nation in the world, people call to you and bless him. Hallelujah. मलाई पवित्र आत्माले दिनुभए जस्तै तपाईहरुलाई पनि पवित्र आत्माले संसारका धेरै देशहरुमा उहाँको काम गर्नको लागि पठाउनु हुनेछ। Then because every people, every country need the power of Holy Spirit, power of God. This is Holy Spirit. संसारका सबै देशहरुलाई परमेश्वरको आत्माको शक्ति चाहिएको छ। मानिसहरुमा छुटकारा, आनन्द र शान्ति र आशीष चाहिएको छ। Hallelujah. When you worship to God and pray to God, we come receive Holy Spirit. Especially I want to speak of tongues every day. जब हामी परमेश्वरमा विश्वास गर्छौं, प्रार्थना गर्छौं, हामीमा पवित्र आत्मा आउनुहुन्छ, हामीले असम्भव सोचेका कुराहरू हाम्रो जीवनबाट गर्नुहुनेछ सबै कुरा। When you pray to God with the speak of tongues, we can receive big power of Holy Spirit and the filling of Holy Spirit. Hallelujah. जब हामी प्रार्थना गर्छौं, परमेश्वरले हामीलाई एकदमै शक्तिशाली कुरा दिनुहुन्छ, पवित्र आत्माको अभिषेक दिनुहुन्छ, शक्ति दिनुहुन्छ। हाम्रो प्रार्थनाद्वारा मानिसको जीवनमा अचम्मको काम हुन्छ। Hallelujah. Please don't worry about money and the children, family, business. Don't worry. Holy Spirit will give you miracle and the blessing. Please focus on filling of Holy Spirit. तपाईले फिक्री नगर्नुहोस्, तपाईहरुसँग पैसा नहुन सक्छ, तपाईसँग जागिर नहुन सक्छ, गाह्रो कठिन हुन सक्छ, तर विश्वास गर्नुहोस्, पवित्र आत्माले हामीलाई आशीष प्रदान गर्नुहुनेछ। Hallelujah. Jesus Christ will lead you to receive filling of Holy Spirit every day. Hallelujah. So, hallelujah. Thank you to God. येशूको नाममा तपाईले जब प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माको शक्तिले हामीलाई अभिषेक प्रदान गर्नुहुन्छ, शक्ति दिनुहुन्छ। Hallelujah. I want to one more read the Bible. Zechariah chapter 4, 6 to 7. Zechariah. अनि जकरिया 4 को 6 र 7 तपाईहरु मध्ये एकजनाले पढिदिनु। जकरिया 4 अध्यायको 6 र 7। 6 to 7. जकरिया 4 को 6 र 7। यहाँ यस्तो लेखेको छ, जकरिया 4 को 6 र 7 मा यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। 7 मा शक्तिशाली पर्वत त के होस् र यरुबाबेलको सामुन्ने त मैदान हुनेछ, अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशीष दिउन् भन्ने जय जयकार साथ निकाल्नु हुनेछ। आमेन। आमेन। Hallelujah. I believe Jesus Christ give you and people Holy Spirit, filling of Holy Spirit every day. Hallelujah. Thank you to God. म विश्वास गर्छु नेपाल देश र तपाई हामी सबैको जीवनमा न बलले होइन, न शक्तिले होइन, तर परमेश्वरको आत्माले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। Preach about Jesus Christ and the Holy Spirit to Nepal people. येशूको नाउँमा पवित्र आत्माको शक्तिमा हामीले वचनलाई प्रार्थना गरौँ, वचन प्रचार गर्न सकौं।
and we have to accompany with the Holy Spirit. Then we come accompany Holy Spirit. Hallelujah. हामीसँग सहयोगीको रूपमा हामीसँग सल्लाहकारको रूपमा पवित्र आत्मा हुनुहुन्छ Accompany Holy Spirit is very, very happy and the blessing. And the Holy Spirit will give you free and blessing. जब हाम्रो सहयोगीको रूपमा हामीले पवित्र आत्मालाई पाउँछौँ हामीले आशिष पनि पाउँछौँ अनि हाम्रो जीवनमा स्वतन्त्रता पनि पाउँछौँ Hallelujah. Tonight, now, this time, Holy Spirit give you miracle and the blessing, revival, and the power of God. Hallelujah. अहिले म घोषणा गर्छु यो बेलुकाको समय पवित्र आत्माले तपाईलाई शक्तिशाली बनाउनुहुनेछ भर्नुहुनेछ र तपाईलाई आशिष दिनुहुनेछ Then, hallelujah, praise the Lord to the Lord. प्रभुलाई Yes, स्तुति भएको होस् हामी hallelujah, ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ hallelujah, hallelujah. Thank you. I finished my sermon. Thank you so much, Pastor. Please not leave from our fellowship. We are going to distribute. We have 5 months marriage and family training. So after we will distribute our certificate. After that, we want from you pray for all the participants. So we before closing our fellowship, we want to pray from you to all people. Okay? Can? Not now, maybe few minutes, maybe 5-7 minutes later. We want to pray from you to all our participants. More sermon? Yes. Just 5 to 7 minutes, we want to distribute our certificate. After that, please remain with us. Later, we will give you time to pray for all of us. Can? Okay. Okay. So, hallelujah. Thank you. Then I long ago when I was young, I believe Buddhist. My grandmother, my mother believe Buddhist. अनि उहाँले त्यो अन्त्य गर्दै गर्दाखेरि उहाँ चाहिँ सानोमा हुँदा उहाँको आमा बुद्धिस्ट हुनुहुन्थ्यो And when I was young, I like idol, please, idol, hallelujah, please. I believe उहाँ पनि every day. प्रभुलाई विश्वास नगर्नु भन्दा अगाडि उहाँ पनि मूर्ति पूजक नै हुनुहुन्थ्यो Then my family, my home is very, very unhappy. And my heart is worry and anxiety and very, very problem. अनि उहाँ सानो हुँदाखेरि उहाँको पनि धेरै वेदना र कष्ट थियो प्रभुलाई नचिनेको कारणले गर्दा धेरै फिक्री र चिन्ताहरू पनि थियो When I believe Buddhist and idol, I was very, very unhappy. So I want to kill. I want to dead every day. अनि मूर्तिलाई पुज्दाखेरिको जीवनमा म आफैलाई पनि मार्न कोसिस गर्थे मसँग शान्ति भन्ने छँदै थिएन My family continue poor. Is the my family, my home have no food, have no clothes, have no nothing. So my family is very, very unhappy. अनि मैले प्रभुलाई नचिन्नु भन्दा अगाडि मेरो परिवारमा धेरै गरिबता थियो हामीसँग खानको लागि पनि बिहान बेलुका छाक टार्न पनि गाह्रो हुन्थ्यो अनि हामी एकदमै हामीसँग के रे खुशी आनन्द थिएन एकदमै अनह्याप्पी थियो जीवन Then my friend said to me, please come to me and come to church, please follow me, go to the church. अनि उहाँको साथीले भन्नुभयो अनि तिमी आऊ म कहाँ आऊ म तिमीलाई चर्चमा लिएर मण्डलीमा लिएर जान्छु Then I said to my friend, no, never. I want Buddhist. I want to believe Buddhist and idol. Hindu. तर हिन्दूले जस्तै उहाँको परिवारका सदस्यले भन्नुभयो अनि हुँदैन हामी चाहिँ बुद्धिस्ट हौं हामीले चाहिँ मूर्ति हामीले चाहिँ बुद्धलाई मान्न पर्छ My grandmother, mother, and my family only believe Hindu and Buddhist. Hallelujah. अनि हिन्दूले विश्वास गरे जस्तै अनि मेरो हजुरआमा लगायत परिवारका अरु सदस्यहरूले बुद्धिस्टलाई मान्नुहुन्थ्यो My family is very, very poor and unhappy and very, very problem.
अनि Then- मेरो परिवारमा एकदम गरिबता थियो, एकदमै अब खुसी भन्ने छँदै थिएन, एकदमै गाह्रो थियो। I continue insist Hindu, Buddhi, Hindu, Buddhi. Hindu is best, Buddhi. अनि त्यतिखेर प्रभुलाई नचिन्नु भन्दा अगाडिको जीवन बुद्धिस्ट राम्रो हो, हिन्दू हो राम्रो हो भन्ने कुराहरू उहाँले सोचिरहनुहुन्थ्यो। त्यस्तो पृष्ठभूमि थियो। Then my friend continue said to me, please come to Korea, come to church, please follow me. I want to bring to church, hallelujah. तर उहाँको साथीले निरन्तर तिमी चर्चमा जाऊ, मलाई पछ्याऊ, हामी चर्चमा जानुपर्छ भनिराख्नु भयो। My grandmother, my mother, no, don't go to the church, don't go to church. तर मेरो हजुरआमा र मेरो आमाले हुँदैन चर्चमा जानै हुँदैन भन्नुभयो। But my friend insist church. Then one day, okay, I go to the church one time. Okay, so I follow. तर I उहाँको follow my साथीले उहाँको साथीले निरन्तर प्रार्थना गरेको कारणले गर्दा एक दिन उहाँ चर्च जान सक्नुभयो, सम्भव भयो। Then when I arrived gate of church, I can feel peace, joy, hallelujah. अनि त्यसपछि जब म मण्डलीमा गएँ अनि पुरै रूपमा परिवर्तन भए। हालेलुया, Hallelujah. My worry, my anxiety go out in my heart. I can feel peace, joy, hallelujah. In the Bible, Jesus is peace. Bible, God is peace, hallelujah. जब म मण्डलीमा गएँ म बाबाको चिन्ता फिक्री गाह्रो कठिन सबै हटेर गयो। बाइबलले भन्छ येशू शान्तिको दाता हुनुहुन्छ, येशूले मलाई शान्ति आनन्द दिनुभयो। Wow, this is a surprise. Jesus is very, very wonderful, amazing, very, very great. I was shocked. I shocked my friend. अनि मेरो साथीसँगै मैले प्रार्थना गर्न थालेँ, ओ येशू अचम्मको हुनुहुन्छ, मेरो जीवनमा साच्चीकै आनन्द र शान्ति दिनुभयो। So I shout, hallelujah. I want Jesus Christ. I believe on Jesus Christ, hallelujah, hallelujah. अनि त्यसपछि उहाँ अचानक कराउन थाल्नुभयो, म येशूमा विश्वास गर्छु, म येशूलाई चाहन्छु, हालेलुया भन्दै। I find peace, joy, and happy from Jesus Christ, Jesus name, hallelujah. येशूद्वारा येशूको नाउँमा अनि मैले मेरो जीवनमा आनन्द र शान्ति पाएँ। And Jesus Christ lead us, Holy Spirit. If you receive Holy Spirit, you can do big work, big honor, big blessing. Hallelujah. अनि पवित्र आत्माको शक्तिले मेरो जीवनमा भारी अभिषेक दिनुभयो। Then now I was pastor in Korea, and Jesus give us many big church. Korea. अनि अहिले म कोरियाको एउटा मण्डलीको पास्टर हुँ र मेरो मण्डलीमा मैले सेवा गर्ने मण्डलीमा धेरै प्रभुका छोराछोरीहरू दिनुभएको छ। I am nothing. My family first. I am very unhappy, but Jesus Christ give everything. This is grace of God, blessing of God. Hallelujah. म केही पनि होइन, मेरो परिवार एकदमै गरिब थियो, मसँग केही पनि थिएन, तर प्रभु येशूमा विश्वास गरेको कारणले पवित्र आत्माको शक्तिमा अगाडि बढ्दै गरेको कारणले धेरै आशीष दिनुभयो। Hallelujah. So I want to say to you, please don't worry everything. Don't worry about money, children, family, business. Don't worry. Just believe Jesus Christ and to try to receive feeling of Holy Spirit. Hallelujah. त्यसैले म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु। चिन्ता फिक्री समस्या पैसा नभएको अवस्थामा केही कुरामा फिक्री नगर्नुहोस्। येशूको नाउँमा यति विश्वास गर्नुहोस् कि पवित्र आत्मामा भरिएर उहाँले हामीलाई धेरै आशीष दिनुहुनेछ। This is core of Bible. Hallelujah.
अनि बाइबलमा भएका धेरै प्रतिज्ञाहरूलाई हामीले याद गरौँ। This is very simple, very easy. एकदम सजिलो छ, Hallelujah. एकदमै सजिलो छ, एकदमै साधारण छ। हामीले येशूको नाउँमा परमेश्वरको आत्मालाई प्राप्त गर्न सक्छौँ। Hallelujah. Now, Jesus give us many blessing, miracle, revival, and the Holy Spirit said to me, don't worry, I will help you. I will use you in all the nation, world. Hallelujah. Focus, Holy Spirit. Hallelujah. अहिले येशूमा विश्वास गरेको कारणले, पवित्र आत्माको शक्तिमा जिएको कारणले गर्दा धेरै आशिष दिनुभएको छ। धेरै देशमा पठाउनको लागि प्रभुले मलाई बोलाउनु भएको छ। Remember, I don't know everything. I am nothing. I believe Holy Spirit will give you big blessing, miracle, and the revival in Nepal. Hallelujah. म केही पनि होइन, मलाई केही पनि थाहा छैन, तर यति म विश्वास गर्छु कि पवित्र आत्माको शक्तिले नेपालमा अनि जागृति र शक्तिशाली काम गर्नुहुनेछ। I am very weak and lack, but म त एकदमै believe कमजोर छु, Holy म त Spirit. एकदमै त्यति बलियो मान्छे होइन। I'm nothing. I'm weak. But I believe Holy Spirit. Holy Spirit said to me, you will build many churches in the world. Hallelujah. म एकदमै कमजोर मानिस हुँ, तर मैले पवित्र आत्मामा विश्वास गर्छु। येशूको नाउँमा अनि परमेश्वरले संसारभरि धेरै मण्डलीहरू स्थापना गर्नुहुनेछ। And please pray for me, and I will pray for Nepal and you. Holy Spirit will lead us to. अनि तपाईहरुले मेरो लागि प्रार्थना गरिदिनुस्। म नेपाल देशको लागि र तपाईहरु सबैको लागि प्रार्थना गर्नेछु। I am very forced. Then Nepal and you very forced. I have no house, no clothes, no shoes, no food. Small. But Holy Spirit give me big revival and the blessing. Hallelujah. नेपालमा पनि कतिपय अवस्थाहरू जनजीवन गाह्रो छ, कठिन छ, गरिबता छ, तर म विश्वास गर्छु पवित्र आत्माले देश नेपालमा पनि आशीष दिनुहुनेछ। Muslim, Hindu, Buddhist is nothing. Jesus Christ is our King, our Lord, our blessing, our life. Hallelujah. अनि अरु धर्मका मानिसहरू येशूको अगाडि केही पनि होइनन्, तर येशू तपाई र हाम्रो राजा हुनुहुन्छ। प्रभुलाई स्तुति भएको होस्। Amen. Hallelujah. Amen. Okay, thank you so much, Pastor. God bless you. Can you okay, please stay on. Thank you so much. God bless you. Okay, प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो बीचमा प्रभुको दासले एकदमै शक्तिशाली प्रकारले मलाई पनि थाहा थिएन, यो अनौठो कुरा छ। म कुनै बेला तपाईहरुलाई गवाही भन्ने बताउने छु, कसरी उहाँसँग यसरी कन्ट्याक्ट भयो भन्ने बारेमा। हाम्रो आदरणीय प्रभुको सेवक I pray for you. Okay, Pastor. Okay. Hallelujah. I want to pray for you in Jesus' name. Hallelujah. Thank you, Jesus. Okay. Thank you, God. We want to give all glory to God. Your mercy, your blessing, your revival in Nepal. Thank you. प्रभु देश नेपालको लागि प्रार्थना गर्छौं। देश नेपालमा तपाई परमेश्वरले शक्तिशाली प्रकारले काम गर्नुहोस्। जागृतिको लागि हामी प्रार्थना गर्छौं। This time I bless Nepal and my friend in Jesus' name. Please give them blessing, miracle, revival in now. Hallelujah. प्रभु देश नेपालमा तपाईले जागृति दिनुहोस्। यहाँ हुनुभएका प्रत्येक एकको जीवनमा तपाईको शक्तिशाली अभिषेकले भर्नुहोस्। Please give them with the anointing, filling of Holy Spirit, revival right now. Hallelujah. प्रभु तपाईको आत्माको शक्तिद्वारा सम्पूर्ण तपाईका छोराछोरीहरुमाथि अभिषेक खन्याउनुहोस्। God knows everything. You are very weak, lack. We need many mercy of God and blessing and power of God anointing. प्रभु तपाई सबै कुरा भन्दा महान हुनुहुन्छ। तपाईको आत्माको शक्ति, तपाईको आत्माको अभिषेकले भर्नुहोस्। We want to every day filling of Holy Spirit, filling of Holy Spirit.
हामी विश्वास गर्छौं सबैमा पवित्र आत्माले तपाईले भर्नुहोस्, पवित्र आत्मालाई त सबैजनाले प्राप्त गर्न सक्नु भएको होस्। We need healing in the name of Jesus Christ. Every disease, sickness, be healed, be free, be freed. अनि सबै प्रकारका रोगहरू दुर्बलतालाई येशूको नाममा इन्कार गर्छौं र चंगाईको घोषणा गर्दछौं। In the name of Jesus Christ, receive power of Holy Spirit, filling of Holy Spirit, blessing of God, revival. Hallelujah. येशूको नाममा तपाईको आत्माको शक्तिशाली अभिषेकको घोषणा गर्दछौं र तपाईको आत्माले प्रत्येकलाई भरिदिनुहोस्। Please give Nepal big anointing and the revival and the blessing miracle right now. हे प्रभु, नेपाल देशमा तपाईको आत्माको शक्ति र नेपाल देशका मानिसहरूलाई तपाईका जनहरूमा अभिषेक खन्याउनुहोस्। Please cover Nepal with the blood of Jesus. Blood of Jesus in Jesus' name. येशूको रगतको शक्तिले नेपाललाई प्रभु कभरमा राख्नुहोस्, घेरामा राख्नुहोस्, येशूको नाममा आमेन। Hallelujah. We want to all glory to the God forever. We want to accompany with the Holy Spirit forever. Hallelujah. I pray in Almighty Jesus' name. अनि परमेश्वरको वचनको शक्तिमा येशूको नाममा पवित्र आत्माले भर्नुहोस्, येशूको नाममा आमेन। हामी ताली बजाएर प्रभुको दासलाई धन्यवाद दिन चाहन्छौँ। प्रभुलाई महिमा भएको होस्। Hallelujah. Thank you so much, Pastor John. God bless you. Blessing. Hallelujah. Hallelujah. Thank you so much. Thank you so much. Okay, God bless you. ओके, अहिले अबेर नगरिकन विशेष गरी हाम्रो उनम ब्रदरलाई धन्यवाद दिँदै उहाँले जसरी सञ्चालन गर्नुभयो, हामी कोही पनि लिभ नहुने छैनौं। अबको केही समय मात्रै हामी समय लिनेछौं। तपाईहरुले 5 महिनासम्म जसरी दुःख सुखमा जुन प्रकारले तपाईले सिक्नुभयो त्यसको लागि अहिले हामी सर्टिफिकेट बाँड्न जाँदै छौं। बहिनी फनीले जसरी रेकर्ड राख्नु भएको छ अनि 10 वटा पाठ भन्दा बढी जति जना तपाईहरु सहभागी हुनुभएको छ, सहभागीहरुको लागि हामीले प्रमाणपत्र तयार गरेका छौं र मैले यी सबै प्रमाणपत्रहरु हाम्रो के रे सन्तोष ब्रदरको जीमेलमा म पठाउने छु। सन्तोष ब्रदरले तपाईहरुलाई पठाउनु हुनेछ। म अबेर नगरिकन स्क्रिन शेयरमा गइहाल्ने छु। ओके, विवाह र परिवार सम्बन्धी लगातार 21 हप्तासम्म सिक्नुहुने सम्पूर्ण परमेश्वरका सेवक सेविकाहरूलाई धन्यवाद ज्ञापन गर्दै हार्दिक बधाई दिन चाहन्छौं। तपाईहरु सबैजनालाई बधाई दिन चाहन्छौं। अनि सम्पूर्ण जुम अनलाइन संगति परिवार अनि यहाँ मेरो नाम र ब्रदर सन्तोषको नाम छ। अब तपाईहरु रेडी हुनुहोस् है। म्युटै भए पनि ताली बजाउन रेडी हुनुहोस्। ओके, हामी लामो जाँदैनौं। ओके, पहिलो व्यक्ति हुनुहुन्छ यहाँनिर तपाईले देख्नु भएको छ। पहिला हामीले चेलापनको बारेमा पनि यसरी नै सर्टिफिकेटहरु तपाईहरुको बीचमा दिएका थियौं। ग्रेस बाइबल इन्स्टिट्युट फर द ग्लोरियस वर्क अफ गॉड अनि येशूलाई आदर गर्दै परमेश्वरको महिमित कार्यको लागि सर्टिफिकेट अफ कम्प्लिसन रोशनी रुम्बा है। म कन्टिन्यू सबैको नेक्स्ट गर्दै जाने छौं। अन्तिममा हामी सबै कुराको लागि हामी ताली बजाउने छौं। अनि लेखिएको छ 21 आवर्स म्यारेज एन्ड फ्यामिली ट्रेनिङ अनि 27 अक्टोबर 2021 आज हो र यो चाहिँ जुमबाट अनि म आफै अनि त्यसपछि हाम्रो सन्तोष निरौला ट्रेनिङ कोअर्डिनेटरको रूपमा रोशनी रुम्बा, त्यसपछि सोमु तामाङ, त्यसपछि राजु सुनाम, त्यसपछि प्रकाश गजमेर, त्यसपछि मेरी डिमडुङ, ग्रेस तिरुवा, त्यसपछि रबिना आले, त्यसपछि अञ्जली सिन्तान, आमोस थापा मगर, बबिताको परिवार, रञ्जिता फुयाल, विकास तामाङ अनि विष्णु पोखरेल, सम्झना श्रेष्ठ, पूजा सुनवार, सुभाष तामाङ, सरिता तामाङ, क्रिस्टियन रोमी, आराधना बिक, अभिषेक शाह,
मालती भूमि, मन्जु तामाङ, अप्सरा तामाङ, प्रकाश तामाङ, डेभिड श्रेष्ठ, गणेश बहादुर लगुन, मान सम्पाङ राई, रमा राई, मुनु प्रमिला, बसन्ती सेन्चुरी, फनी राई, एस्तर सेन्चुरी, मनु लामा गुरुङ अनि सन्तोष निरौला। ओके, आउनुहोस् हामी सबैजना ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अनि जतिजनाले यो चाहिँ सर्टिफिकेट ठुलो कुरो होइन, तर परमेश्वरको हामीले सुरुमै भनेका छौँ येशूलाई आदर गर्दै परमेश्वरको महिमाको लागि यो जुन सर्टिफिकेटहरू छ म हाम्रो सन्तोष ब्रदरको जीमेलमा म पठाइदिनेछु। यदि आगामी दिनहरूमा पनि हामी यसरी सिक्दै जानेछौँ। यो सर्टिफिकेट आफ्नो ठाउँमा छ, भविष्यमा तपाईँले लाइक कलरमा प्रिन्ट गरेर तपाईँले आफ्नो आफैले फ्रेममा राखेर त्यसरी पनि गर्न सक्नुहुनेछ। यो तपाईँको व्यक्तिगत कुरा हो, यसमा हामी तपाईँलाई अप्ठ्यारो पार्दैनौँ। सबैजनालाई बधाई छ। अनि यसमा चाहिँ तपाईँहरू हामीले कसैलाई पक्षपात गरेका छैनौँ। जसले 10वटा भन्दा बढी क्लास गर्नुभएको छ उहाँहरूको लागि हामीले यो समय दिएका छौँ। अनि यसरी हामीले तपाईँहरूको उत्साहको लागि दिएका छौँ। र अब हामी अबेर नगरिकन मेरो विचारमा लाग्छ आज के अरे म हेरिहाल्छु आज कसको छ अन्तिम प्रार्थना, किनकि हामीसँग धेरै परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अब अहिले लगत्तै पनि म एकछिनपछि फेरि पनि अर्को सङ्गतिमा पनि छु। त्यो भएको कारणले गर्दा अनि जीवन र शैली तपाईँले मेरो खोइ त भन्नुभयो, तपाईँ मेरो विचारमा 10वटा क्लास भन्दा बढी तपाईँ जोइन नभएको कारणले गर्दा हुनसक्छ तपाईँले बहिनी फनीलाई तपाईँले उ गर्नुहोस्। यदि 10वटा क्लास भन्दा बढी तपाईँ जोइन हुनुभएको छ भने तपाईँले पाउनुहुनेछ। किनकि 10वटा भन्दा कम भएको छ भने हामीले दिएका छैनौँ, किनकि यसको चाहिँ रिक्वायरमेन्ट चाहिँ करिब करिब 21 घन्टामा तपाईँ 10 घन्टा उपस्थित हुनुभयो भने तपाईँले पाउनुहुन्छ। अनि म तपाईँहरूलाई म विश्वास गर्छु आजको दिन खुसीको दिन हो। आजको दिन हामी केही पनि माग्दैनौँ है, मेरो मनमा आएको कुरा आजको दिन सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। र अनि जति पनि प्रार्थनाका विषयहरू हाम्रो बिचमा छन् हामीले व्यक्तिगत रूपमा प्रार्थना गर्नेछौँ। मलाई थाहा छैन, अनौठो कुरा छ, म कुनै दिन गवाई दिनेछु। अनि हाम्रो पास्टर जोनसँग मेरो कसरी भेट भयो यो अनौठो कुरा छ, यो परमेश्वरको मिराकल हो। मलाई थाहा पनि थिएन। म तपाईँलाई बताउँ 4 महिना कन्टिन्यू प्रार्थना गर्दाखेरि मोर देन 3 टाइम्स 3 पटक भन्दा बढी परमेश्वरले कन्फर्मेसन 3 पटक भन्दा बढी परमेश्वरले निश्चयता दिनुभएको कारणले गर्दा मात्रै मैले उहाँलाई इन्भाइट गरेको हुँ। र कहिले पनि उहाँले मलाई वचनको सेवा दे भनेर भन्नु पनि भएन। र उहाँले हाम्रो लागि नेपाल देशको लागि प्रार्थना गरिराख्नु भएको छ। किनकि तपाईँहरू हामीलाई म बताइहालौँ हामीसँग तितो सत्य छ। कोरियाको कतिवटा सेवकाई गर्ने व्यक्तिहरूबाट नै धेरै झुटो शिक्षाहरू पनि आएको कारणले गर्दाखेरि यो परमेश्वरबाटको कन्फर्मेसन भएको कारणले गर्दाखेरि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि यदि अहिले यो समय है तपाईँहरू मध्येबाट जतिजनाले यो 5 मिनटमा हामी सङ्गति सक्न जाँदैछौँ। अनि विशेष गरिकन तपाईहरू मध्ये यो 5 महिनासम्म जसरी तपाईँले विवाह र परिवारको बारेमा सिक्नुभयो, तपाईहरू मध्ये 2 जनालाई म मौका दिन चाहन्छु। जो पहिला आउनुहुन्छ तपाईँले मौका पाउनुहुनेछ। अनि 2-2 मिनट दिदीबहिनीबाट 1 जना र दाजुभाइ मध्येबाट 1 जनाले तपाईँले छोटो तपाईँले विवाह र परिवार सम्बन्धी के सिक्नुभयो त्यो गवाई पनि आज हामी सुन्न चाहन्छौँ। र बाँकी भोलि पनि हामी गवाई सुन्छौँ। ल जो पहिला आउनुभयो तपाईँहरूलाई मौका छ, तपाईँले के अरे म्युट अन गरेर भनिहाल्नुहोस् छिटो छिटो। तपाईँले अनम्युट गरेर तपाईँले भन्न सक्नुहुन्छ है छिटो भन्दा छिटो गवाई। एनी वान भोलि पर्सि मौका आउला आउँदैन थाहा छैन। तपाईँले छिटो भन्दा छिटो अनम्युट गरेर तपाईँले यो 5 महिनाको विवाहको क्लासमा के सिक्नुभयो, तपाईँ के आशिष पाउनुभयो 1-2 मिनट तपाईँले भन्न सक्नुहुन्छ। मैले आधारमा
सम्मान गर्ने यहाँ सम्पूर्णलाई जिमश्री परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति अनि यो विवाहको क्लासमा चाहिँ मैले नछुटाइकन उपस्थित हुन पाएकोमा परमेश्वरलाई धन्यवाद। अनि साँच्चै नै विवाहको बारेमा चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ अनि त्यसमा चाहिँ मैले पनि धेरै कुराहरू सिक्न पाएको छु, त्यसमा आफैलाई खुसी लागेको छ। अनि आज हजुरहरूको बिचमा चाहिँ थोरै राख्नेछु। जुन विवाहको बारेमा चाहिँ हामीहरूले सिक्नै पर्ने जनको जीवनमा थियो, आज साँच्चै त्यो चाहिँ हामीले सिकेका छौँ। जुन आज चाहिँ विवाह भनेको चाहिँ एउटा आदरणीय अनि पवित्र अनि उदाहरणीय हुनुपर्छ भनेर हामीले सिकाउनु भएको छ। अनि आज हामीहरू चाहिँ विवाहभन्दा पहिला चाहिँ कुनै त्यस्तो अपवित्र हामी हुनु हुँदैन भनेर हामीले सिकेका छौँ। अनि हामीहरू चाहिँ आज कति कमजोरी थियौँ विवाहभन्दा पहिला, विवाह पछि के हुने के कस्तो हो भनेर, कसरी फ्यामिलीहरूलाई ह्यान्डल गर्ने भनेर हामीलाई थाहा थिएन। आज विवाहबारे चाहिँ हामी सिकेर त्यो थाहा भएका छ। अनि हामीहरू चाहिँ विवाहपछि पनि हाम्रो रिलेसनलाई अनि हाम्रो त्यो घर परिवारलाई कसरी ह्यान्डल गर्ने अनि को झुक्ने के गर्दा झुक्ने हरेक कुरा झुक्नदेखि बढ्न हरेक कुरा चाहिँ हामीहरूलाई सिकाउनु भएको छ। अनि विवाहको बारेमा हामी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ विवाह भनेको चाहिँ हामी क्रिस्चियनहरूको चाहिँ अन्य जातिहरूसँग हुनु हुँदैन, क्रिस्चियन बिच नै हुनुपर्छ र पवित्र अनि आदरणीय अनि उदाहरणीय हुनुपर्छ भनेर चाहिँ मैले सिकेको छु। हुन्छ जय मसी। हुन्छ बहिनी फैनलाई धेरै धन्यवाद, कति ज्ञानी हुनुहुन्छ उहाँ 2 मिनेट भित्रै सकाउनु भयो। ओके दाजुभाइ मध्ये एकजनालाई ल दाजुभाइ मध्ये एकजनाले तपाईँले मौका लिन सक्नुहुनेछ। जय मसी सबैजनालाई। जय मसी। ल विकासजी तपाईँले ठ्याक्कै पार्नुभयो। सबैलाई धन्यवाद भएको छ अनि आदरणीय पास्टर बाबुलाई धेरै धेरै धन्यवाद। विवाह र परिवारको बारेमा हामीले धेरै कुराहरू सिक्न पाएँ अनि कतिपय समय म जोइन हुन पाएन, तर पनि मैले युट्युब मार्फत अनि तपाईँको अफिसियल युट्युब च्यानलबाट चाहिँ मैले धेरै कुराहरू अनि सेभ गर्दै मैले सुनिरहेको छु। अझै पनि कुनै फेरि डाउनलोड गर्नुपर्ने छ। विशेष धन्यवाद हुन चाहन्छु, एकदमै आशिषमय वचनहरू अनि हाम्रो जीवनमा चाहिँ अनि विवाह र परिवारको बारेमा हुनुपर्ने कुराहरू गतिविधि बारेमा धेरै कुराहरू सिक्न पाएँ अनि धेरै एकदमै आशिषमय कुराहरू हाम्रो जीवनमा अनि व्यक्तिगत जीवनमा तपाईँहरूको जीवनमा नि भएको छ भन्ने मलाई आशा छ। विशेष मैले सिक्न पाएको कुराहरू चाहिँ अनि विवाहको लागि कस्तो व्यक्तिलाई चुज गर्ने अथवा अनि कुन कस्तो व्यक्तिलाई हामीले अनि पास्टर बुवाले 3वटा आरको बारेमा भन्नुभएको थियो। त्यो आरको बारेमा अनि एकदमै असल तरिकाबाट बुझ्न पाएँ अनि त्यो आरले चाहिँ एकदमै हाम्रो विवाह नगरेकोहरूलाई चाहिँ एकदमै उत्साह दिन्छ, ताकि हामीले अनि कस्तो व्यक्तिलाई छान्ने अनि कसरी कुन समयमा छान्ने भन्ने कुराहरू चाहिँ एकदमै असल तरिकाबाट अनि हामीले बुझ्न पाएका छौँ। अनि मलाई एउटा कुरा भन्न मन लाग्यो अनि यो पाठ सिक्दै गर्दाखेरि अनि मैले अनि कतिपय समय छोड्दाखेरि पनि मलाई एउटा कुरा के भयो थियो भन्दाखेरि म मेसेन्जरमा एकदमै साथीहरूसँग कन्ट्याक्टमा हुनुपर्छ, किनकि मैले एउटा ग्रुपमा सम्पर्क एउटा सङ्गति अडियो मार्फत अनि सङ्गति गर्ने गर्छु। त्यसमा चाहिँ अनि धेरैजनासँग सम्पर्क हुनुपर्ने हुन्छ। म चाहिँ अनि सङ्गतिको लागि लिस्ट बनाउनको लागि अनि त्यो समयमा चाहिँ धेरैजनासँग बोल्दै गर्दाखेरि चाहिँ कति व्यक्तिहरूले चाहिँ अनि त्यस्तै समस्या मेरो जीवनमा नि आइपर्यो। त्यस्तै अब समस्या भनौँ अथवा के भनौँ, त्यस्तै समस्या भयो कि बोल्दै गर्दाखेरि एकअर्कामा त्यस्तो सबै कुराहरू खोल्दै गर्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ मलाई राम्रो बोल्छ, राम्रो लाग्छ अनि यतिसम्म भन्यो कि अनि बिहे गरौँ भन्नसम्म नि उनीहरूले भयो। तर मलाई बिहे गर्नलाई उनीहरू त्यस्तो समस्या केही थिएन, तर पनि कति व्यक्तिहरूलाई यस्तो थियो कि विवाहित व्यक्तिहरूले पनि त्यस्तोसम्म पनि भनेको थियो र चाहिँ मलाई यो सिक्दै गर्दाखेरि म कसरी गरौँ बिहे गर्नलाई त म पनि अब मैले मेरो जीवनमा अरू घटनाहरू पनि छ। त्यो यस्तो पवित्र विवाह चाहिँ मैले ख्रिस्टलाई पाउने बित्तिकै नै पनि पवित्र विवाहको लागि पनि एकदमै महत्त्वपूर्ण छ भन्ने क्रिस्चियनहरूको जीवनमा पवित्र विवाह महत्त्वपूर्ण छ भन्ने कुराहरू सिकेको कारण चाहिँ त्यस्तो कुराहरू मेरो जीवनमा पहिले पनि भएको थियो। अनि त्यो कुराहरू सिक्दै गर्दै अनि पास्टर बाबुले सिकाउनु भएको शिक्षाहरू सिक्दै गर्दाखेरि पनि म कसरी त्यो कुराहरूले अपनाऊ अनि मैले त्यो कुराहरूमा चाहिँ मलाई अवसर पनि पाएँ अनि मैले यसरी सिक्दैछु, मैले अनि यो पाठहरू सिक्दैछु भनेर मैले कति व्यक्तिहरूलाई यो कुराहरू मैले सेयर पनि गरेँ, युट्युब मार्फत सेयर पनि गरेँ। अनि प्रभुलाई धन्यवाद भएको त्यो कुराहरूबाट मलाई बच्नको लागि र मैले सिकाउने मौका पनि पाएँ, अवसर पनि पाएँ। प्रभुलाई धन्यवाद भएको। तपाईँहरूको जीवन पनि आउन सक्छ अनि भागेर जाउँ अथवा यो ठाउँमा भेटौँ अनि त्यो ठाउँमा जाउँ
यसरी गरौँ यस्तो सम्बन्ध बनाऊ भनेर तपाईँहरूको जीवनमा पनि आउन सक्छ। अनि तपाईँहरूलाई मलाई आशा छ तपाईँहरूले सिकाउन सक्नुहुन्छ र तपाईँहरूले आफ्नो जीवनबाट अरूलाई सिकाएर र चाहिँ आफ्नो जीवनलाई पनि बचाउन सक्नुहुन्छ। हुन्छ, सबैजनालाई फेरि पनि प्रेमसरी। हुन्छ, हाम्रो विकासजीलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सन्तोष ब्रदर हुनुहुन्छ यहाँ? सन्तोष ब्रदर, जय मसी। सन्तोष ब्रदर हुनुहुन्छ तपाईँ? जय मसी गुरुबा, एकैछिनमा सन्तोषलाई दिन्छु है। सन्तोष ब्रदर हुनुहुन्छ भने एकछिन भिडियोमा आउनु भन्नुहोस् न ल। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। हामी घट्दै घट्दै गइराखेका छौँ। अनि मैले किन भन्दाखेरि भोलि बिहिबारको दिन हो र मेरो मनमा आइराखेको कुरा तपाईँले कस्तो प्रकारको अनुभव गर्नुभयो मलाई थाहा छैन। वचन बोल्दा बोल्दै यस्तो प्रकारको प्रभुको आत्माको अभिषेक ममा आयो। म प्रभुलाई धेरै धन्यवाद दिन्छौँ। परमेश्वरले यी दिनहरूमा तपाईँ र मद्वारा काम गर्नुहुन्छ। आमेन। सन्तोष ब्रदर बोल्न सक्नुहुन्छ अहिले? हजुर, एकदम मेरो मनमा लागेको सन्तोष ब्रदर भोलि बिहिबारको दिनमा होइन, अनि यदि सम्भव भयो भने अहिलेसम्म हामीले सिकेको जे जति कुराहरू सिक्यौँ नि त्यसको बारेमा यदि तपाईँहरू मध्ये कोही गवाई दिन चाहनुहुन्छ भने भोलि चाहिँ धन्यवाद जस्ट भन्नाको मतलब थ्याङ्क्स गिभिङ डे। जे जति परमेश्वरले हाम्रो जीवनमा गर्नुभयो, यो अघि सङ्गति मेरो चाहिँ प्रि प्लान होइन, यो कुरा गर्दै गर्दा सङ्गति गर्दाखेरि अनि आज पनि हामी केही माग्दैनौँ, धन्यवादको प्रार्थना गर्छौँ। अनि भोलि तपाईँहरूको जीवनमा परमेश्वरले जसरी काम गर्नुभयो 2 मिनट 3 मिनट होइन, आधा घन्टा 15देखि 20 जनाले समय लिन सक्छौँ। अनि यो थ्याङ्क्स गिभिङ डे प्रभुलाई धन्यवाद दियौँ भने परमेश्वरले अझै शक्तिशाली काम गर्नुहुन्छ। मलाई त्यस्तो फिल भइराखेको छ होइन। के कस्तो छ सन्तोष ब्रदर? हुन्छ, अब परमेश्वर त्यसरी बोल्नु भएको छ भने ठिकै छ। मैले चाहिँ भोलिको लागि एकजना दाजुलाई बस्नको लागि तयार चाहिँ गरेको थिएँ। हजुर, यदि ठिक छ यदि कन्फर्म भइसकेको छ भने ठिकै छ होइन। एकजना दुईजनालाई हामी गवाई भन्दै जान्छौँ, पर्सि पनि छ, निरन्तर रूपमा हामी गर्दै जान्छौँ। कन्फर्म भइसकेको छ भने ठिक छ, केही छैन। हुन्छ, हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। हामी प्रार्थना गरौँ सबै कुराको लागि। यो समय सबै कुराको लागि हामी धन्यवाद दिनेछौँ। हामी केही माग्ने छैनौँ। प्रभुको दासको लागि धन्यवाद। प्रभुलाई महिमा भएको होस्। मैले भने नि, म साधारण प्रकारले निर्णय गर्ने व्यक्ति होइन, अलि अप्ठ्यारो खालको व्यक्ति पनि छु। तर धेरै प्रभुसँगको समयपछि मात्रै मैले उहाँलाई निम्त्याएको हो। र यो समय हाम्रो सन्तोष ब्रदरले सबै कुराको लागि धन्यवादको प्रार्थनामा आमेन गर्नुहुनेछ ल। हुन्छ सन्तोष ब्रदर? हुन्छ। हाम्रो सन्तोष ब्रदरले सबै कुराको लागि धन्यवादको प्रार्थना गर्नुहुनेछ। बाँकी भोलिको लागि बहिनी फनीले हाम्रो सन्तोष ब्रदरले कन्फर्म गर्नुभएको छ, एकजना प्रभुको दासले। र म भोलि जोइन हुन सम्भव कोसिस गर्नेछु, तर काठमाडौँबाट बनेपा जाँदैछु। भोलि गएर पर्सि आउँदैछु। जहाँसम्म म कोसिस गर्नेछु। बाँकी समय हाम्रो सन्तोष ब्रदरले लिनुहुनेछ। हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई। जय मसी। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। सर्वप्रथम त परमेश्वरले हामीलाई फेरि पनि आजको यो समयसम्म हामीलाई सुरक्षित अनि सुस्वास्थ्य राख्नुभएको निम्ति र यो समय राखिदिनु हुने र मलाई दिनुहुने हाम्रो आदरणीय पास्टर सिमन दाजु लगायत हाम्रो फनी बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको सङ्गतिलाई लिड गर्नुहुने हाम्रो उनम भाइलाई पनि धन्यवाद छ। असल प्रकारले आजको सङ्गतिलाई सञ्चालन गरिदिनु भयो। र आराधना गर्ने टिम, हाम्रो अप्सरा शिष्टको टिमहरूलाई पनि एकदमै धन्यवाद छ। हामीलाई परमेश्वरको नजिकतामा जानको निम्ति उहाँहरूले मध्यस्थकर्ता भइकन काम गर्नुभएको छ। परमेश्वरले अझै पनि उहाँहरूको जीवनमा आशिष दिनुभएको छ र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। आज हामी एकदमै आशिषित भएको छौँ आजको वचनद्वारा। हाम्रो आदरणीय पास्टर दाजुलाई पनि हामी धन्यवाद दियौँ। फ्रम कोरियाबाट हाम्रो बिचमा एकदमै असल प्रकारले शक्तिशाली वचन हाम्रो बिचमा राखिदिनु भएको निम्ति पनि उहाँलाई हामी धन्यवाद दिनेछौँ। अनि विशेष गरी हामी एकदमै आजको वचनद्वारा आशिषित भएको छौँ। अब आत्मामा हिँड्नुपर्ने, आत्मामा मन लगाउनु पर्ने भन्ने कुरालाई उहाँले एकदमै जोड दिइराख्नु भएको थियो। अनि हामी विलासिता कुराहरूले होइन, तर पवित्र आत्माले हामी भरिनुपर्छ भनिकन हामीले एकदमै वचनलाई शक्तिशाली रूपमा हामीले सुनिरहेको थियौँ। र जब कोरियामा चाहिँ आत्माबाट हिँड्नु थाल्यो अनि पुरा चाहिँ कोरिया देश एकदमै
शारीरिक रूपमा र आत्मिक रूपमा बलियो हुँदै गएको छ भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हामी एकदमै आशिषित भएका छौँ। हुन्छ, हामी अन्तिम समयमा आएका छौँ अनि यो समयमा आउँदै गर्दाखेरि तपाईँहरूसँग प्रार्थनाको विषय छ भने तपाईँले भट्टाभट राख्न सक्नुहुन्छ। त्यसपछि हामी अन्तिम प्रार्थनाको आमिन गर्नेछौँ र त्यसपछि आजको प्रार्थना हाम्रो आदरणीय पास्टर श्रीमन शाह दाजुले गर्नुहुनेछ। सन्तोष ब्रदर, आज हामीले चाहिँ सबै कुराको लागि प्रभुलाई धन्यवाद दिने अनि प्रार्थनाको विषय भन्दा पनि जे जति कुराहरू प्रभुले दिनुभएको छ त्यस जस्ट धन्यवादको प्रार्थना गरेर कन्क्लुड गर्ने कि भनेको। ए हुन्छ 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 हुन्छ, तपाईँ लिड गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद सबैलाई धन्यवाद। आउनुहोस् यो समय हामी सबै कुराको लागि धन्यवाद दिन्छौँ। यो जसरी विवाहको सेसनहरूमा हामीलाई परमेश्वरले अन्तिमसम्म रहनको लागि सहायता गर्नुभयो र तपाईँहरूलाई विशेष गरी हामी कङ्ग्रेचुलेसन पनि भन्छौँ। आउनुहोस् यो समय हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पावदान तुल्याउनु हुने पिता पुत्र पवित्र आत्मा एक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हृदयको अन्तस्करणदेखि हामीलाई आजको सङ्गतिमा फेरि पनि यसरी जोड्नु भयो र विशेष गरी हामी धन्यवाद दिन्छौँ। लगातार यो विवाह र परिवार सम्बन्धित हामीलाई क्लासहरूमा रहनको निम्ति त्यो हृदयलाई दिनुभयो। त्यो हृदय तपाईँबाट आएको र स्वर्गले माग गरेको कुरा चाहिँ हाम्रो जीवनमा तपाईँ प्रभुले प्रदान गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र जतिजनाले आज सर्टिफिकेट पाउनु भएको छ प्रभु, यो चाहिँ एउटा बिल्ला र ट्याग मात्र होइन, तर यो चाहिँ प्रभु एउटा प्रतिफल हो अनि उहाँहरूको जीवन एउटा हौसलाको निम्ति दिएको छ। अझै पनि क्रिस्टको निम्ति तपाईँको निम्ति जिउनको लागि प्रभु आफ्नो छोराछोरीलाई पवित्रताको जीवन जिउनको निम्ति जुन कुरा उहाँले सिक्नु भएको छ यो त अब सुरुवात भएको छ, यो त इन्डिङ होइन प्रभु। जसरी पावलले भने चाहिँ मेरो लक्ष्य चाहिँ म येशूतिर लम्किन्छु, मेरो लक्ष्य चाहिँ बाँकी छ भनिकन उसले लम्किरहेको थियो। प्रभु आज छोराछोरी पवित्रताको जीवन जिउनको निम्ति अझै पनि आफ्नो छोराछोरीलाई प्रभुले स्वर्गीय ज्ञान अनि बुद्धि अनि शक्ति अनि सामर्थ्य प्रभुले प्रदान गर्नुभएको र उहाँहरू तपाईँको असल चेला हुनको निम्ति त प्रभुले बोलाउनु भएको छ। उहाँको जीवन त प्रभुले आशिष दिनुभएको छ। हामी प्रार्थना गर्छौँ। धन्यवाद। हामीलाई यतिका दिनसम्म तपाईँ प्रभुले यसरी तपाईँको शिक्षालाई सिक्नको निम्ति ग्रहण गर्नको निम्ति तपाईँ प्रभुको आत्माले हामीलाई डोर्याउनु भयो। यो चाहिँ आत्माले डोर्याएको कुराहरू हो जुन आत्मामा मन लगाउँछौँ अनि त्यसमा जीवन छ भनिकन त्यो वचनले भनेको छ। आत्मामा मन लगाउनेले जीवन प्राप्त गर्छ भनिकन त्यो वचनले भनेको छ। आज हामी शरीरमा होइन तर आत्मामा मन लगाउने भएका छौँ। तपाईँको वचनले हामीलाई त्यही कुरा सिकाएको छ प्रभु। जतिजनाले प्रभु त्यो कुरालाई सिक्नु भएको छ आफ्नो जीवनमा प्रभु लागू गर्नका लागि पवित्र आत्मा तपाईँले सहायता अनि मद्दत अनि गुहार गर्नुभएको होस्। धन्यवाद प्रभु। आजको सङ्गतिमा सुरुदेखि अन्तसम्म सञ्चालन गरेको साथमा तपाईँ हुनुभयो, आराधना गरेको साथमा र वचन लिएर आउने तपाईँको दासहरूको साथमा तपाईँ हुनुभयो। साँच्चै नै आज हामीले वचन सिकेका छौँ आत्मामा हिँड्नु, आत्मामा मन लगाउनु। जब आत्मामा मन लगाइन्छ भने चाहिँ यो चाहिँ आफ्नो बल र बुद्धिबाट होइन तर पवित्र आत्माको शक्तिमा सबै कुरा गर्न सकिन्छ भन्ने कुरा हो। जसरी फिलिपी 4:13 पावलले भन्नुहुन्छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँले म सबै कुरा गर्न सक्छु। प्रभु आजको दिनमा साँच्चै नै हामी तपाईँको शक्तिमा सबै कुरा गर्न सक्छौँ भन्ने त्यो वचनले हामीलाई सिकाएको छ। धन्यवाद सबै कुराको निम्ति। यदि हामी कोही बिरामी छौँ भने तपाईँ येशूको रगतद्वारा हामी छुटकारा अनि चङ्गाई बोल्दछौँ। धन्यवाद सबै कुराको निम्ति अन्तिमसम्म सहायता गर्नुभएको लागि धन्यवाद प्रभु। तपाईँको उपस्थितिमा हामीलाई रहन दिनुभएको लागि धन्यवाद। आजको सङ्गतिलाई हामी यही राख्दछौँ। सबै कुरा तपाईँ येशूको नाममा आमेन। परमेश्वर पिताको प्रेम, यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता विश्वव्यापी मण्डली परिवार हाम्रो जुम सङ्गति परिवारमा तपाईँको प्रेम मिलाप र एकता अहिलेदेखि सदा सर्वदा भइरहोस्। आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सबैजनालाई फेरि एकपटक तपाईँहरू सबैजनालाई बधाई छ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आगामी दिनहरूमा पनि निरन्तर रूपमा तपाईँहरू क्लासमा रहनुभयो भने पुरानो करारको संक्षिप्त परिचय अन्तर्गत तपाईँले सिकिराख्नु भएको छ। तपाईँहरू निरन्तर जोडिनु भयो भने अब तपाईँहरूले फेरि पनि सुन्दर सर्टिफिकेटहरू पनि पाउनुहुनेछ अनि अझै पनि तपाईँहरू बातचित गर्न सक्नुहुनेछ। मैले हाम्रो आदरणीय ब्रदर सन्तोषलाई कोहोस्ट दिएँ। लगत्तै अहिले फेरि 7:45 अर्को सङ्गतिमा म जोइन हुनुपर्ने छ अनि तपाईँहरू सबैजनाले व्यक्तिगत प्रार्थनामा याद गरिदिनुहोस्। भोलि गएर भोलि दिनभरि र पर्सि बिहान 12 बजीसम्म अनि काभ्रेको यो 5 खालको एउटा आँपघारी भन्ने ठाउँमा एउटा सेमिनार छ अनि तपाईँहरू सबैजनाले प्रार्थनामा याद गरिदिनुहोस्। सकेसम्म म भोलि जोइन हुने कोसिस गर्छु र बाँकी समय हाम्रो
तपाईहरु अझै बातचित गर्न सक्नुहुन्छ ल। हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह। हाम्रो आदरणीय पास्टर जोनलाई पनि धेरै धन्यवाद, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। मैले धन्यवाद भन्ने शब्द त सिकाउँदै छु तर उहाँ एक्ज्याक्टली अनौठो छ। म कुनै बेला तपाईहरुलाई गवाई भन्नेछु कसरी उहाँसँग जोडियौं भन्ने कुरा चाहिँ म तपाईहरुलाई कुनै बेला गवाई पनि भन्नेछु। फेरि पनि तपाईहरु सबैजनालाई जय मसीह। जय मसीह सबै मण्डली परिवारलाई। तपाईहरु एकदमै धैर्यताका साथ रहनु भएको लागि अनि आज हाम्रो सावित्री सिस्टरलाई पनि मैले भिडियोमा देखिरहेको थिएँ। जय मसीह मण्डली परिवार सबैलाई। एकदमै खुसी देखिँदो रहेछ क्या भिडियोमा सबैलाई देख्दै गर्दाखेरि। हामी एकदमै आशिषित भएका छौँ।